हेलो गाइज, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ हामी बेडमा सुति सुति भिडियो बनाउन गइरहेछौँ। सिरो पनि छ यहाँ, म त अड्केर बसेर म एउटा यहाँ सिरो क्लाइम्बिङ नराख्नु पऱ्यो। अनि भिडियो चाहिँ के को बारेमा तिमीले अस्ति अङ्कलको कथा भन्छु भनेर भनेको थियौ नि तिमीले, त्यो कथा भनेको थियो ल। त्यो क्या टमाटर प्याज ओ एका त्यसमा एउटा अङ्कल थियो रे, र त्यो अङ्कल चाहिँ एउटा पसलमा गयो रे, र त्यो पसलमा अङ्कलले तिन तरकारी किनेछ रे। उसको नाम हो आलु, प्याज, गोलभेडा मेरो मतलब गोलभेडा। र फेरि अङ्कलले तिनीहरूलाई धोएर राख पिङ्क कलरको बास्केटमा राखेछ रे। धोएर र फेरि तिनीहरू चाहिँ धेरै मिल्ने साथी हुनेछ अरे। त्यो बास्केटमा बस्दा बस्दा धेरै मिल्ने साथी भएछ तिनजना। र फेरि तिनीहरू एक दिन अङ्कलले आलुको झोल खाने मन लाग्यो, र आलुलाई काटे चरे र फेरि गोलभेडा र प्याजहरू यो हाम्रो आलु साथीलाई काट्यो भनेर माया लागेर है। र फेरि गोलभेडालाई काटे, गोलभेडाको झोल खानु मन लाग्यो, र गोलभेडालाई काटे चरे र प्याज रुँदैछ अरे, मेरो साथीहरूलाई त खायो, मलाई चाहिँ काट्नै नसकोस्, आँसु आओस् आँसु आओस् भनेछ अरे। र अङ्कलले र फेरि प्याज को झोल बनाउनु मन लागेछ, र प्याजलाई काटेछ अरे अङ्कल त को मुखमा त आँसु आँसु आँछ अरे। र फेरि हो यो प्याज त मलाई केही प्रब्लम ओ यहाँ राखेर जानु पऱ्यो भनेर हाम्रो यस्तो यस्तो भिडियोको लागि सब्सक्राइब लाइक गर्नु नभुल्नु होला।